झापाको गौरादह बैगुन्धुरा कोरोबारी सडक खण्डमा गत कार्तिक 11 गतिदेखि ठूला सवारीका साधन चलेका छैनन्। यो सडक केही समय अघिसम्म ठाउँ ठाउँमा भत्किएकै भए पनि कालोपत्रे थियो। तर यो बाटोको स्तरोन्नति गर्ने भनेर बाँकी रहेको कालोपत्रे भाग पनि भत्काएर पुरै सडक ग्राभेल बनाइयो। पहिला 30 फुटको यो बाटो स्तरोन्नति हुने र बाटो फराकिलो हुने भनेपछि स्थानीयले दुवैतिर सडक बढाउनका लागि भनेर भइरहेका भौतिक संरचनासहित रुख बिरुवा समेत मासे, तर लामो समय बितिसक्दा समेत सडक निर्माणले पूर्णता पाएको छैन। हामीले बाटो बन्छ भनेपछि हामीले खुसीले त्यो बाटो 35 फुट मात्रै थियो, 30 फुट मात्रै रहेछ। गाउँको जनताहरू सबै मिलेर 40 फुट बनाऊँ भनेर यो डिपुदेखि किस्नी घाटसम्म चाहिँ तपाईँको भएको बिरुवाहरू तोडफोड गरेर हामीले चाहिँ नि गाउँले मिलेर ठुलो बाटो बनोस्, राम्रो हुन्छ भनेर सबैले एउटा उत्साहसहित त्यो रुखपात बिरुवा घर भवन मन्दिरका गेट पर्खाल सबै तोडिदिउँ। तोडिसकेपछि अब बाटो बन्छ भनेर हामी खुसी भएका थियौँ, बजेटै हरायो भनेपछि अब हामी छक्क पऱ्यौँ। यो सडक निर्माणका लागि इलामको नागार्जुन विष्णुजेवीले 5,94,63,000 2074 वैशाख 25 गते ठेक्का लिएको थियो। सम्झौता अनुसार डिपुचोकदेखि गौरादहको बजार क्षेत्रभित्र पर्ने गरी 800 मिटर सडक, 7 मिटर चौडाइ तथा बाँकी 6,871 मिटर सडकमा 5 मिटर चौडाइको कालोपत्र गर्नुपर्ने उल्लेख छ। तर ठेकेदारले बाटो अलपत्र पारेर बिचैमा छाडेपछि स्थानीयवासीले धुलो र धुवाको शास्ती खेप्न बाध्य छन्। नगरपालिकाले ज्ञापन पत्र बुझे पनि यो सडक प्रदेश सरकार मातहतमा पर्ने भएकाले प्रदेश सरकारसँग समन्वय गरेर चाँडै काम सुरु गराउने प्रतिबद्धता जनाएको छ। यसअघि यो सडक संघीय सरकार मातहतमा रहेको भए पनि गत कार्तिक 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभागले गत आर्थिक वर्षमा सम्झौता गरिएका सडकहरू सम्बन्धित प्रदेशका सडक हेर्ने निकायसँग समन्वय गरी हस्तान्तरण गर्ने परिपत्र भएका कारण अलपत्रमा परेको हो। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।